नमस्कार अनि हार्दिक स्वागत छ दर्शकबिन कार्यक्रम एसटिभी च्याटमा। म भूपाल लुइटेल। सम्भवतः यो सामान्य अवस्थाबाट सरकार गुज्रिएको भए यति बेला सरकारले लक्ष्य गरेको निर्दिष्ट गरेका आर्थिक लक्ष्यहरू किन यो बिन्दुमा पुगेनन्, अर्थात् 1-2 पोइन्ट किन तलमाथि भए भन्ने विषयको सम्भवतः हाम्रा बहसहरू हुने थिए होला। तर देशको परिस्थिति यसरी असामान्य बनेको छ कि ती सरकारले निर्दिष्ट गरेका आर्थिक परिदृश्यहरू पुरा हुने त कता हो कता, जनताको भविष्य बनाउने विषय त कता हो कता, आफ्नै नेतृत्वको भविष्य समेत अन्योलमा परेर सरकार मात्र होइन प्रतिनिधि सभा नै विघटनको अवस्थामा पुगेको छ। र देश यसरी अन्योलता र त्यो कालो बादलभित्र कालो खाडलतर्फ अघि बढिरहेको छ कि यो देशको सुदूर भविष्य के होला भन्ने चिन्ता आम रूपमा उठेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रधानमन्त्री केपी शर्मा ओली समूह नै यति बेला कता कता सडक आन्दोलनमा जस्तो देखिन्छ, शक्ति प्रदर्शनहरू त्यसरी देखिन्छ। सत्तारूढ दल त्यो पनि प्रधानमन्त्रीले नेतृत्व गरेको एउटा समूह आफै आन्दोलनमा, बडो आश्चर्य यो खालको अवस्था देखिन्छ। यो अवस्था कसरी आयो, यसका कारकहरू के हुन् र यो देशको सुदूर भविष्य के हो, नयाँ पुस्ताले यो नेतृत्वलाई कसरी सम्झिने, खासमा पार्टीभित्रको अन्तर्विरोधलाई पनि व्यवस्थापन गर्न नसक्ने कसरी नेता हुन सक्छ, कसरी त्यो नेतृत्व हुन सक्छ आदि इत्यादि विषय र मूल रूपमा 4-5 वटा विषय आजको कार्यक्रममा उठान हुनेछ। पहिलो विषय ऊर्जा र एमसिसीको विषय, दोस्रो विषय विद्युत झ्याप कटौती र सफल एकजना व्यवस्थापक मानिएका कुलमान घिसिङका कुरा, तेस्रो विषय यो नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता आन्दोलन अनि चुनावको विषय, यो विषय र मूल नेतृत्वलाई आवश्यकता परेको बेला कुनै न कुनै रूपमा धोका दिनुहुने भनेर आरोप लाग्ने गरेका छ एकजना नेता जो अहिले बहालवाला ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पनि हुनुहुन्छ, टोपबहादुर रायमाझी। उहाँसँग यी विषयलाई केन्द्रमा राखेर हामी संवाद गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुन्छ मन्त्रीज्यू? ठिक छ। पृथ्वी मैले निकै बताएँ। अब सबभन्दा सुरुवातमा चाहिँ सत्तारूढ दल सरकार चलाइरहेको छ, सडकमा यसको आन्दोलन देखिरहेछ। यो के हो? यो अलिक तादम्यता नमिले जस्तो, काहीँ नभएको यो के हो? यस्तो यो कसरी भयो? अहिलेको देशको राजनीतिक जो विषम परिस्थितिबाट गुजिरहेको छ, अलि सङ्कटपूर्ण स्थितिबाट गुजिरहेको छ, अब यो सङ्कटलाई राम्रोसित समाधान गर्नको लागि जुन प्रकारको भ्रमहरू सिर्जना गरिएको छ, चाहे त्यो मिडियामा होस्, चाहे त्यो अन्य कार्यक्रमहरूमा होस्, चाहे सडकबाट जुन किसिमको भ्रम पैदा गर्न खोजिएको छ, त्यो भ्रमहरूलाई क्लियर गर्नको लागि वास्तविकता के हो, हैन, यो सङ्कट किन पैदा भयो र यसका समाधानका उपायहरू के हुन सक्छन्, हैन, यसमा दोषी को हो, हैन भन्ने विषयमा हामीले सबै मोर्चाहरूबाट, चाहे त्यो सरकारको मोर्चामा होस्, चाहे मिडियाको मोर्चामा होस्, चाहे सडकको मोर्चाबाट जुन किसिमको एउटा अफवाह र भ्रम पैदा गरेको छ, सबैतिर क्लियर गर्नको लागि यो किसिमको कदम चालिएको। सरकारको मोर्चा सम्हाल्नुपर्ने नेतृत्व गर्ने व्यक्तिहरू सडकको मोर्चामा नि पुग्नुभयो नि त, यो आश्चर्य लाग्यो। होइन, जो सडकबाट चाहिँ नि भ्रमहरू सिर्जना गरिन्छ त्यसलाई सडकबाट जवाब दिनु पऱ्यो नि त। त्यसलाई क्लियर गर्नको लागि सडकबाट हामीले कुनै चाहिँ त्यस्तो अशिष्ट खालको व्यवहार अथवा राजनीतिक खालको व्यवहार होइन कि अब शान्तिपूर्ण तरिकाले सडकमा विषय के हो त, होइन भन्ने विषयमा सडकमा भएको चाहिँ नि भ्रमलाई पनि क्लियर गर्नको लागि त्यसलाई अन्यथा ठान्न मिल्दैन। जनता कसरी कन्भिन्स हुन्छन्? पार्टीभित्रको एउटा अन्तर्विरोध जुन 32 महिनादेखि गुज्रियो, त्यो अन्तर्विरोध व्यवस्थापन गर्न नसकेर पनि नेता हुन्छ र भनेर जनताले त दुत्कार्न थाल्यो। त्यो जनताको भनाइलाई म जायज ठान्दछु। जसले चाहिँ नि वास्तवमादेखि यो सङ्कट समाधान गर्नको लागि नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रको जो अन्तर्विरोध हो, अन्तर्विरोध के हो भन्ने कुरा वास्तवमा पहिचान गरेर त्यसलाई समाधान गर्नुपर्ने नेता हुन्छ, होइन भने त्यो समाधान गर्न नसक्ने नेता त हुँदैन। त्यसैले मैले भन्न खोजेको नेकपाभित्रको जो विवाद हो त्यो कुनै वैचारिक राजनीतिक विधि योजना कार्यक्रम या राष्ट्र या जनता या विकास समृद्धि कोरोना भाइरस या बाढी पहिरोसँग सम्बन्धित छैन। यो पद प्रतिष्ठासँग भएको विवाद भएको हुनाले, यो त्यसमा पद प्रतिष्ठासँग केन्द्रित भएको हुनाले यसलाई चाहिँ त्यति जायज ठानिएन। त्यस कारणले यसलाई समाधान गर्नको लागि जो असम्बन्धित विषयमा जो राष्ट्र जनता र विकास समृद्धिसँग कुनै त्यसको सरोकार छैन,
होइन आफ्नो स्वार्थको लागि ल्याइएको एउटा प्रायोजित खालको चाहिँ नि जुन किसिमको अन्तर्विरोध छ यस्तो देखिसकेपछि मैले नि आफूले नि सुरुमा पहल गरेर हामीले यो विवादलाई अन्तर्विरोधलाई विषयसँग केन्द्रित गर्नुपर्छ, यसलाई विचारसँग विधिसँग राष्ट्र र जनताप्रति केन्द्रित गर्नुपर्छ, विकास र समृद्धि केन्द्रित गर्नुपर्छ र हामीले मेहनत गऱ्यौँ र करिब 6 महिनासम्म हामीले टिकायौँ र हामी निर्णायक जस्तो पनि भयौँ। यो पार्टी एकता चाहनेहरूको हामी निर्णायक जस्तो पनि भयौँ। लास्टमा चाहिँ के छ भनेदेखि अर्को बाटो भएर जुन किसिमको यो सरकारै ढाल्ने, प्रतिपक्षबाट सरकारको अविश्वासको प्रस्ताव ल्याउने, विशेष अधिवेशन बोलाउने कुरालाई जायज मानिन्छ। प्रतिपक्षले त्यो गरिरहेको छैन। सरकार पक्षकै पार्टीभित्रैकै नेता र चाहिँ जनप्रतिनिधिहरू सांसदहरूबाट विशेष अधिवेशनसँगै अब अविश्वासको प्रस्ताव पेश गर्ने उद्देश्यले, जो विशेष अधिवेशनको माग गर्ने उद्देश्यले अगाडि बढ्नुभयो, त्यसपछि अब यसलाई नाजायज ठानियो र यदि त्यसरी उहाँहरूसँग विशेष अधिवेशन बोलाउने हैसियत थियो, जस्तै 25% सांसदहरूले सिग्नेचर गरेर दिइसकेपछि विशेष अधिवेशन बोलाउनु पर्ने हुन्छ, त्यो विशेष अधिवेशन बोलाउने उहाँहरूसँग हैसियत थियो। तर चाहिँ के छ भने सरकार ढाल्ने अविश्वासको प्रस्ताव पनि हैसियत छैन उहाँहरू। किनभनेदेखि 83 जना सांसदहरूले त्यो पनि दोहोरो सिग्नेचर गरेका सांसदहरूले विशेष अधिवेशन बोलाउने भन्न अगाडि बढ्नुभयो। तर चाहिँ नि उहाँहरूसित पूर्ण सरकार ढाल्ने बहुमत थिएन। मैले भन्न खोजेको तात्पर्य कहाँनिर छ भनेदेखि सरकार ढाल्नको लागि, अविश्वासको प्रस्ताव पेश गर्नको लागि 138 जना सांसद चाहिन्छ। उहाँसित 183 जना मात्रै छ, मानव दोहोरो सिग्नेचर गरेका भए पनि। भनिसकेपछि सरकार ढाल्न उहाँसित हैसियत थिएन र अर्को प्रतिपक्ष अथवा कुनै पार्टीको सहारा लिएर उहाँले जो गर्न खोज्नुभएको थियो त्यो अपवित्र गठबन्धन र सरकार प्रतिपक्षको सहारा लिएर ढाल्न सक्नुहुन्थ्यो। तर उहाँहरूले सरकार बनाउने हैसियत पनि राख्नुहुन्न भने सरकार बनाउनलाई प्रतिपक्षले साथ दिने सम्भावना थिएन। त्यस्तो हुँदा के हुन्थ्यो? काल्पनिक कुरा न होइन, काल्पनिक होइन। त्यस्तो हुँदा के हुने, त्यही हुनेवाला थियो। त्यसको परीक्षा दिएको भए पनि हुन्थ्यो प्रधानमन्त्रीले भन्ने प्रश्न पनि छन्। होइन, परीक्षा दिनुभन्दा पहिले त सिस्टमै कोल्याप्स हुने स्थिति देखा पर्यो। जो पार्टीभित्रको अस्वस्थ र अमैत्रीपूर्ण अन्तर्विरोध चलेको थियो नि, जसरी केपी शर्मा ओलीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने उद्देश्यका साथ गरिएको पहल हुनाले त्यो त चाहिँ के छ भने मैत्रीपूर्ण भएन नि त। त्यो त शत्रुतापूर्ण भइसकेपछि त जसरी पनि हटाउने भइसकेपछि त कुनै राजावादीहरू राजा देश बचाउ भनिरहेका छन् र सरकार बन्ने सम्भावना छैन, ढाल्ने सम्भावना रहने भयो। विप्लवजीहरू बन्दुक चलाइराख्नु भएको छ। बन्दुक चलाइरहेको छ। यस्तो प्रकारको गम्भीर परिस्थितिमा होइन आफ्नै पार्टीका नेता र सांसदले त्यो हरकत गरिसकेपछि संसद त्यो चाहिँ हाम्रा उपलब्धिहरू गुम्ने, सिस्टम नै कोल्याप्स हुने सम्भावना, अराजकतातिर अस्थिरतातिर जाने भइसकेपछि सिस्टम बचाउनु लागि गरिएको प्रधानमन्त्रीको कदम हो। अब यो चाहिँ संसद विघटन गरेर निर्वाचनमा जाने कुरा यो अप्रिय भए पनि यो वास्तवमा यो खुसीको कुरा होइन। यो बाध्यात्मक स्थिति भएको कारणले प्रधानमन्त्रीले चाहिँ के छ भने सिस्टम बचाउनको लागि देशलाई अब यो विषय न्यायालयमा छ। त्यो सिस्टम बचाउन त्यो गर्नुभयो कि उहाँले सिस्टम सक्नुभयो भन्ने छिनोफानो त्यताबाट हुन्छ। त्यसमा त्यति धेरै माथापछि हामी नगरौँ। तर तपाईँहरूको भाग शान्तिको मामिलामा त्यो जनताले प्रवेश गर्नुपर्ने किन, फेरि त्यो मत दिनुपर्ने अवस्थामा किन पुग्नुपर्ने? यो त भाग शान्तिको लडाइँ रहेछ, तपाईँले व्याख्या गर्नुभयो नि होइन? भाग शान्तिको लडाइँमा जनतालाई प्रवेश गराएर त्यो जनताको समयको बर्बादी, यो देशको समृद्धिको बर्बादी, यो तर्फ किन जनतालाई इङ्गेज गराउने? पहिलो कुरा चाहिँ जनताले चाहिँ अब चोइस गर्ने मौका त दिनु पर्यो। देशको सिस्टमलाई डुबाउनु भन्दा हामी 70 वर्षसम्म लडेर ल्याएको सिस्टम जसलाई बचाउनु पर्ने बाध्यता छ, हामीले यसलाई सिस्टमलाई फेरि चाहिँ कोल्याप्स गर्ने, जुन घरमा बसेका छौँ त्यो घरमा जुन हामीले नयाँ घर बनाएका छौँ होइन, 70 वर्षसम्म लडेर बलिदान गरेर ल्याएको व्यवस्थालाई त्यसैलाई नै खरानी पारेर जाँदाखेरि राम्रो हुन्न। हामीले नयाँ पिँढीलाई चाहिँ फेरि के भनेर जाने, त्यस कारण यो सिस्टम बचाउनलाई यो गरिएको कदम हो भन्ने एउटा कुरा। दोस्रो कुरा, केपी शर्मा ओलीको नेतृत्वमा जुन किसिमको कार्यक्रम अगाडि बढिरहेका थिए, जस्तो कि 70 सालमा पनि उहाँले 9 महिना नेतृत्व गर्नुभयो। त्यति बेला म पनि त्यो क्याबिनेटमा थिएँ। उहाँले चाहिँ के छ भने त्यो विनाशकारी भूकम्प छ एकातिर, अर्कोतिर नाकाबन्दी छ। त्यस्तो अवस्थामा 9 महिनामा उहाँले चाहिँ राष्ट्रियता राष्ट्रिय अखण्डताको पक्षमा अडान लिएको कुराले ज्यादै चर्चा पायो र त्यो वास्तविकता हो। र त्यतिखेर उहाँले ल्याएका विकास निर्माणका
देशको समृद्धिको लागि ल्याइएको मास्टर प्लान त्यो पनि चर्चा पाएकी हो। र यो पछिल्लो चरणमा जुन किसिमको झन्डै 2/3 बहुमतको सरकार आइसकेपछि उहाँको नेतृत्वमा बनिसकेपछि उहाँले जुन किसिमको एउटा समृद्ध नेपाल सुखी नेपालीको एजेन्डा अगाडि सारेर जुन गतिमा अगाडि बढिएको थियो त्यो वास्तवमा तीव्र रूपमा अगाडि बढिरहेको थियो। देशले समृद्धिको चाहिँ एउटा गति लिन खोजिरहेको अवस्थामा पार्टी बाहिरबाट होइन कि पार्टी भित्रैबाट जुन किसिमको हातखुट्टा बाँधेर जुन किसिमको चाहिँ नि अब कामै गर्न नदिने, खालि बखडा मात्रै झिक्ने, विवाद मात्रै झिक्ने, काम गर्न नदिने स्थिति आइसकेपछि अब जनतालाई चोइस त दिन पर्यो नि। त्यसो हो भने कामै गर्न नदिने, घर झगडामा घरै चाहिँ प्रधानमन्त्रीले मटितेल खन्याएर जलाइदिनु भयो भन्ने प्रश्न पनि उठेको छ। त्यो रूपको कुरा हो, सार कुरा, आन्तरिक कुरा के कारणले त्यहाँ पुग्नुभयो? आफ्नै सांसदहरू जो आफ्नै पार्टी समाज जोगाउनका लागि घरमा आगो जलाइयो होइन, उहाँहरूले घर आगो लाउन थाल्नुभयो साथीले, पार्टीभित्रको प्रतिपक्ष साथीले होइन। त्यसपछि त्यो घरलाई आगो निभाउनको लागि, गलत दिशातिर जान नदिनको लागि, बरु सिस्टम बचाउनको लागि गरिएको कदम। चुनाव चाहिँ हुन्छ, चुनाव हुन्छ। चुनौती त प्रचण्ड माधव नेपालजीहरू नै हुनु होला नि फेरि होइन। त्यो त को चुनौती हुन्छ त्यो त चाहिँ जनतामा जाने कुरा हो, सिस्टम बचाउने कुरा हो नि। कसले जित्छ हार्छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा होइन, आफूले जित्ने कुरामा दावा गर्ने कुरा। चुनाव हुनै नदिने एउटा चुनौती पनि हुनु होला, उहाँ चुनावमा प्रतिस्पर्धीको चुनौती पनि उहाँहरू हुनु होला। होइन, चुनावसित डराउनु पर्ने के कुरा छ? किनभनेदेखि काम गर्न पनि नदिने, हातखुट्टा बाँधिदिने, अनि पछि कचकच गरेर गनगन मात्रै गरिरहने, अनि लफडा मात्रै झिकिरहने, देशले गति नलिने हो भने त फेरि नयाँ जनादेशमा जानुपर्छ भन्ने कुरा त चाहिँ प्रगतिशील कदम हो नि। फेरि त्यो संसद पुनर्स्थापना गर्नुपर्छ, त्यसपछि त्यहीँ घर कलह गरिरहनुपर्छ, झगडा गरिरहनुपर्छ, कचकच गरिरहनुपर्छ भन्ने कुरा त्यो चाहिँ यथास्थितिवादी चिन्तन हो किन? प्रतिगमन यथास्थितिवादी यथास्थिति के हो र अग्रगामी के हो? यो त अग्रगामी कदम हो। सिस्टम त बचाउनु पर्यो नि कमसेकम। यो प्रवृत्ति खराब चाहिँ तपाईँले अब अहिले तपाईँ संस्थापन पक्षसँग हुनुहुन्छ, प्रधानमन्त्री केपी शर्मा ओलीसँग, भले यो संस्थापन हो कि होइन, फेरि यो पनि मुद्दा मामिलाकै विषय छ, हामीले प्वाक्क बोलिदिँदा नि अर्को अर्थ लगाइएला, म त्यता जान चाहिनँ। 47 वर्ष तपाईँको राजनीतिक जीवन, करिब 50 वर्ष भनौँ होइन, 48 वर्ष। एउटा मान्छेको करिब 3/4 जीवन त राजनीतिमा बितिसक्यो नि त होइन। हाम्रो औषध आयोगको हिसाबले विषय कुरा गर्ने। बिल्कुल। मोहन विक्रमलाई गुरु मान्नुहुन्छ प्रवेश नि त्यहाँबाट। त्यसपछि बाबुरामजीसँगै विद्रोही मसाल हुँदै फेरि प्रचण्डजीसँग पार्टी एकता। त्यसपछि यहाँ अलिकति तपाईँलाई लाग्ने आक्षेप पनि यो कृपया क्लियर गर्न मौका पनि ठिक छ। मोहन विक्रमजीलाई छोड्नुभयो, बाबुरामजीसँगै जानुभयो, बाबुरामजी छोडेर हिँड्नुभयो, प्रचण्डजीसँग रहनुभयो, प्रचण्डजीहरू हिँड्नुभयो, फेरि तपाईँ केपी शर्मा ओलीसँग हुनुहुन्छ। 50 वर्षको राजनीतिक जीवनका उतार चढावमा जब सङ्कट पर्छ र मूल नेतृत्व आफू जो मार्फत आएछ त्यसलाई धोका दिने तपाईँको प्रवृत्ति भयो। यसले समस्या पारो मूल नेतृत्वलाई, अर्थात् मूल नेतृत्वलाई रस आइन्जेल त्यसको रस पान गर्ने, त्यसपछि त्यसलाई छोडिदिने, यो आरोप तपाईँमा लाग्यो। यस्ता प्रवृत्तिले पनि पार्टीभित्र समस्या निकाल्यो, तपाईँमा मात्र होइन, धेरै जसो जो यस्तो खालको नेचर देखिन्छ तिनीहरूले समस्या पारे भन्ने आरोप एकातर्फबाट हाम्रा दर्शकदीर्घबाट पनि यो प्रश्न छन्। पार्टीभित्रकै एक खालका नेतृत्वले नि यो प्रश्न उठाउँछन्। यो कुरा मलाई क्लियर गर्ने अवसर दिनुभयो, मलाई खुसी पनि लाग्यो। मैले वास्तवमा भन्नुहुन्छ भनेदेखि राजनीतिक जीवनमा मैले मोहन विक्रमजीको कार्यशैली, मोहन विक्रमजीको व्यक्तित्व, मोहन विक्रमजीको चाहिँ काम कार्यलाई नाम सुनेर भेटेर होइन, उहाँको एक प्रकारले भन्ने हो भने कम्युनिस्ट आदर्शको चाहिँबाट प्रेरणा पाएर मैले कम्युनिस्ट आन्दोलन लागेको। दोस्रो कुरा, मेरै आफ्नै जिल्लाको आफ्नै टङ्क भुषाल हुनुहुन्थ्यो, जो शहीद पनि हुनुभयो होइन, चुनाव बहिष्कारको चरणमा 2037 सालमा उहाँलाई चाहिँ मारियो र उहाँको प्रेरणाबाट पनि म कम्युनिस्टमा भएको। म 2030 सालबाट चाहिँ विद्यार्थी आन्दोलनबाट 6 क्लासमा पढ्थेँ, 13 वर्ष उमेर थिएँ, त्यतिखेरदेखि हामीहरू चाहिँ अब विद्यार्थी राजनीतिमा सुरु गरियो। म 34 सालको पार्टी सदस्य हो। टङ्क भुषाल भन्ने शहीद टङ्क भुषालले मलाई चाहिँ पार्टी सदस्य दिनुभएको थियो र मलाई के कस्तो लाग्छ भने 17 वर्षसम्म मैले मोहन विक्रम सिंहको पार्टीमा काम गरेँ, म इमान्दारीसम्म पुरो काम गरेँ। तर उहाँले चाहिँ जुन किसिमको अलिकता सङ्कीर्ण रूढिवादी खालको गतिविधि गर्नुभयो, मार्क्सवादलाई एउटा डाइनामिक रूपले, लेनिनवादलाई डाइनामिक रूपले चाहिँ देशकाल परिस्थिति अनुसार
जसरी चाहिँ नि नेतृत्व गर्नु पर्थ्यो, अलिक र्याडिकल भनौँ न हैन, अलि रेडिकल किसिमले जानु पर्थ्यो, त्यसमा नभइसकेपछि हामीले चाहिँ छोड्न बाध्य भयौँ हैन। त्यसमा धेरै मेहनत गरियो तर चाहिँ हामीले त्यसलाई टिकाउन त गरियो तर गति दिन सकिएन। र उहाँलाई हामीले चाहिँ पार्टी एकतामा ल्याउनु खोजेका थियौँ हैन। तर उहाँले पार्टी एकता, मोहन विक्रमजीको पार्टी 3 चिरा भयो, एउटा मोहन विक्रमको पार्टी, एउटा निर्मला लामाजीको पार्टी, र अर्को फेरि के छ भन्नुहुन्छ भनेदेखि यो मोहन वैद्यजीको, प्रचण्डजीहरू मोहन वैद्यमा हुनुहुन्थ्यो, एलिना मणिजीहरू यो निर्मलामा हुनुहुन्थ्यो। हामी मोहन विक्रमजीको कित्तामा गयौँ होइन। छोड्न त चाहिँ मोहन विक्रमजीलाई लामाजीले पनि छोड्नुभयो, वैद्यजीले पनि छोड्नुभयो नि, प्रचण्डजीले पनि छोड्नुभयो नि, उहाँहरूले पनि छोड्नुभयो। तर हामीले अन्तिममा छोड्यौँ, अन्तिममा उहाँले चाहिँ नि गति लिन सक्नु भएन र उहाँलाई रूपान्तरण गर्न पनि सकिएन। उहाँलाई चाहिँ नि अब अलि रेडिकल्ली अगाडि बढाउन सकिएन। हामी अलि युवा पनि थियौँ र रेडिकल जानुपर्छ भन्ने थियो। र मैले त्यो चाहिँ वास्तव मोहन विक्रमजीको पार्टीलाई हामीले रेडिकली जान नसके, रूपान्तरण गर्न नसकेपछि हाम्रो छोडेकै हो। र यदि मैले मोहन विक्रमजीको पार्टीमा अहिले भइरहेको भए स्थिति के हुन्थ्यो? देशमा त खासै चाहिँ नि राजाको निरङ्कुश व्यवस्थाको विरुद्धमा लड्ने र यो सङ्घीय गणतन्त्र ल्याउनमा ठुलो योगदान गर्न नसकिने कुरा त पुष्टि भयो नि। त्यहीँ बसिरहनुपर्छ भन्ने कुरा त त्यो ठिक भएन नि, धोका दिए होइन। वास्तवमा मैले भने सही बाटो अपनाएँ भन्ने लाग्छ। त्यसपछि हामी पुष्पकमल दाहाल प्रचण्डजी होइन, बाबुरामजी सहित हामी त्यहाँ समावेश भयौँ। हरिबोल गजरेल हामी सबै टिम भएर समावेश भइसकेपछि एकता केन्द्र भन्ने हामीले पार्टी बनायो र पछि माओवादी हुँदै 10 वर्षको जनयुद्ध। हामी कुनै 10 वर्षको त्यस्तो किसिमको खतरा नमोल्ने राष्ट्रको लागि, क्रान्तिको लागि, आन्दोलनको लागि होइन निरन्तर काम नगर्ने हो भने त नगरेर चाहिँ अवसरवादी हो भने त जहाँ अवसर पाइन्छ, जहाँ जहाँ सजिलो हुन्छ त्यहीँ लागिन्थ्यो नि। किन 10 वर्षको जनयुद्धमा लाग्नु पर्थ्यो र त्यो खालको चाहिँ एउटा ठुलो चुनौतीपूर्ण चाहिँ होइन चुनौतीको सामना गर्नु पर्ने थिएन। त्यस कारणले त्यो हामीले पार्टी निर्माण र 10 वर्षसम्म जनयुद्ध हामीले अगाडि बढायौँ। त्यसका थुप्रै किसिमका चाहिँ अनुभूतिहरू छन्। हामीले के गर्यौँ, कुनै मौकामा हामी कुराकानी गरौँला। र हामीले 10 वर्षको जनयुद्धले 240 वर्षको निरङ्कुश व्यवस्थालाई हामीले छिया पार्यौँ। त्यसका चाहिँ जराहरू उखल्ने काम गऱ्यौँ। र त्यसपछि हामी 19 दिने जनआन्दोलनमा चाहिँ आयौँ र चाहिँ 240 वर्षको निरङ्कुश व्यवस्था हट्यो। भनेपछि त्यसमा हामीले ठुलै काम गऱ्यौँ होइन। हाम्रो प्रश्न सुन न, अब मेरो युद्धकालीन अब त्यो अपनत्व छोड्नुभयो कि भन्ने आशोप लाग्छ। अनिल नामले पनि तपाईँ चर्चित हुनुहुन्थ्यो। अब आजको दिनमा त्यही भएर अनिल सम्बोधन गर्ने कि नगर्ने त्यो कित्तै परिवर्तन भएकोले गर्नु भएन भन्ने प्रश्नै छैन नि। तपाईँ 46मा छैटौँको अध्यक्ष हुँदै वाइसिएलको संस्थापक, तपाईँ संयोजक पनि, 44 संस्थापक संयोजक पनि हुनुहुन्थ्यो। सङ्कटकालीन अवस्थामा त तपाईँ तराईको संयोजक नै हुनुहुन्थ्यो क्यार पार्टीको होइन। धेरै ठाउँमा भनेको तपाईँले जिम्मेवारी निर्वाह गर्नु भएन भन्ने प्रश्न होइन। प्रश्न के आयो भने अप्ठ्यारो र जब फड्को मार्ने अवस्था आउँछ नि मूल नेतृत्वलाई धोका दिनुभयो, अवसरवादमा फस्दिनु भयो भन्ने आक्षेप। त्यही त म क्लियर गर्दैछु, त्यहीतिर लाँदै थिएँ। अब हामीले 10 वर्ष जनयुद्ध 19 जनआन्दोलन मार्फत देशमा अब सङ्घीय गणतन्त्र प्राप्त भयो। यो ठुलो महान उपलब्धि हो भन्ने लाग्छ। त्यसमा कुनै अवसरवादको त कुनै गन्ध छैन। अनि मोहन विक्रमलाई छोड्नु पनि कुनै अवसरवाद छैन। त्यत्रो युद्धमै हामी बस्दै के अवसरवाद होइन, सजिलो बाटो अपनाइन्थ्यो नि। त्यसले पनि कुनै तथ्य पुष्टि गर्न अवसरवादको पुष्टाइ हुँदैन भन्ने लाग्छ। अर्को कुरा, हामीले शान्ति प्रक्रियामा आइसकेपछि हाम्रो विवाद थियो। बाबुरामजी हामीहरूले के भनेका थियौँ भनेदेखि अलिकता अब जुन प्रकारको परिवर्तित राजनीतिक परिस्थितिमा अब एक प्रकारले राजनीतिक क्रान्तिको 1 वर्षमा अन्त्य भयो। अब विकास र समृद्धिको एजेन्डा अगाडि बढाउनुपर्छ। यसलाई हामीले अगाडि बढ्नुपर्छ। जस्तै समाजवादलाई लक्ष्य राखेर अब त्यसको समाजवाद प्राप्तिको अब आधार तयार गर्नुपर्छ भनेर हामीले अगाडि बढिरहेका थियौँ। त्यो पार्टीमा पनि मोटामोटी त्यो कुरा आइरहेको थियो र त्यो कार्यदिशा बनिरहेको थियो। अब समस्या कहाँनिर भयो भनेदेखि होल पार्टीलाई परिवर्तित राजनीतिक परिस्थितिमा पार्टीभित्रको आन्तरिक जनवादलाई प्रयोग गर्दै होइन, पार्टीलाई आन्तरिक जनवादको प्रयोग गर्दै लोकतान्त्रिकरण गर्दै हामीले के छ भने त्यो आर्थिक समृद्धिको नेतृत्व गर्ने हैसियत राख्नु पर्थ्यो। अब त्यही माओवादी पार्टी गर्न त खोज्यो, उत्पादनमा प्रयोग गर्ने भने त्यो कुरा मात्रै भयो। तपाईँ तपाईँलाई सबै जानकारी छ, त्यो अध्ययनै गरौँ। 64 सालमा संविधान सभाको निर्वाचन हुँदा पहिलो पार्टी भयो। अनि दोस्रो चुनाव 70 को चुनावमा तेस्रो भयो। यो गएको चुनावमा
यदि चाहिँ एक्लै लडेको भए यो पार्टीको चाहिँ सहकार्य पूर्व एमालेसँग सहकार्य नभएको भए चुनावी तालमेल नमिलेको के हालत हुन्थ्यो? अझ कमजोर हुनेवाला थियो। पार्टी ओह्रालो लगाइरहेको थियो। के कारण लाग्यो? हाम्रो अध्यक्ष कमरेड त्यति बेलाको निवर्तमान अध्यक्ष कमरेड प्रचण्डजी त 30-32 वर्षसम्म त अध्यक्ष हुनुहुन्छ होइन, दुईपल्ट प्रधानमन्त्री भइसक्नुभयो। त्यस कारणले यो कुरा यो प्रकारको जिम्मेवारी लिनुपर्छ है पर्दैन। जुन नेताले आफ्नो जति शक्ति आर्जन गरेको छ त्यसलाई विस्तार गरेर जानुपर्छ, विकास गरेर जानुपर्छ। त्यति शक्ति केन्द्रीकृत भयो। सुन, त्यति होइन, शक्ति विकास भएन, तागत छ नि, जुन हैसियत छ, शासकीय क्षमता, नेतृत्व क्षमता ह्रास भयो होइन, शक्ति अझ बढाउनु पर्ने कि आफ्नो सङ्गठन। हैन, यहाँ विषय बराल्नेलाई के भन्ने बढाल्ने सुन, शक्ति अझ बढाएर जानुपर्ने परिवर्तित राजनीतिक परिस्थितिमा त्यो शक्ति बढाउनु पर्ने, सङ्गठन बढाउनु पर्ने, आधार बढाउनु पर्नुको सट्टा झनपछि झन् खुम्चिदिएको हो कि। 64 पछि नि तपाईँको अलिक प्रचण्डसँग अन्तर्विरोध बढ्दै गयो। त्यो हाम्रा विचारमा अलिकति अन्तर्विरोध थियो। हामी पटक राखेका थियौँ होइन। पार्टीमा लोकतान्त्रिकरणको समस्या थियो, पार्टीमा आन्तरिक जनवाद। प्रचण्डसँग त करिब 30 वर्षको तपाईँको सङ्गत भयो नि, 48 देखि पछाडि होइन, 77 सम्म। बिल्कुल। सुन, तर त्योभन्दा अगाडि त तपाईँले बाबुरामजीलाई छोडिदिइसक्नुभयो नि त फेरि। होइन, म त्यो कुरा गर्दैछु त्यसैभित्र पर्छ यो कुरा। के भन्नेको मतलब शक्ति चाहिँ जुन नेता मैले भन्दै थिएँ कि जसले चाहिँ आफ्नो जति तागत बनेको छ, शक्ति आधार बनेको छ, त्यसलाई विकास गर्ने कुरा हो। त्यति पनि सकिन्न भने भइरहेको शक्तिलाई बचाउने कुरा हो होइन। प्रचण्डजीको नेतृत्वमा वास्तवमा त्यो बचेन, कमजोर हुँदै गयो कि शक्ति क्षय हुँदै गयो। यो कुरा त यथार्थ कुरा हो नि। त्यसमा के थियो भन्दा त्यसलाई बचाउँछु, समृद्धि आफ्नै पालामा भनेर बाबुरामजीले नयाँ शक्ति खोलिराख्नु भएको थियो। सुन्नु न, त्यसलाई पनि धोका दिनुभयो होइन, त्यही त म कुरा गर्दैछु। हामी त्यसमा स्ट्रगल गरिरहेका थियौँ र बाबुरामजी त्योभन्दा पहिला त अझ वैद्यजी हिँड्नुभयो, त्यसपछि विप्लवजी हिँड्नुभयो होइन। तपाईँको मूल हाँगो कताबाट हो भनेर मैले त्यही त भन्दैछु। तपाईँले बिचमा यति कुरा कम्प्लिट गर्नु फेरि दोहोऱ्याइरहनु पर्ने हुन्छ कि कम्प्लिट भनेपछि वैद्यजी हिँड्नुभयो, विप्लवजी हिँड्नुभयो, अनि पछि बाबुरामजी हिँड्नुभयो भने मेरो भनाइ कि मूलधार यही हो। यसमा हामीले स्ट्रगल गर्नुपर्छ। यसमा स्ट्रगल गरेर यसलाई करेक्सन गर्न सकिन्छ भन्न म फेरि गइनँ। यदि बाबुरामजी त मूलधारलाई छोडे हो नि, म त उहाँ छोडे हो नि। वास्तवमा प्रचण्डजी त्यति बेला मूलधार हुनुहुन्थ्यो, हो किन भन्नुहोस् त। बाबुरामजीले त छोड्नुभयो। प्रश्न चाहिँ कहाँ हो भन्दा मेरो कुरा मोहन विक्रमजीबाट तपाईँहरूले विद्रोह गरेर विद्रोही मसाल बनाउँदै गरेर आएका सँगैका त्यति बेलाका सारथीहरू चाहिँ छिन्न भिन्न हुँदा तपाईँ चाहिँ सँगै रहनुभयो, यो चाहिँ अवसरवाद भयो कि भनेर आरोप लाग्छ। त्यसकारण बाबुरामजी हिँड्ने कुरा म त त्यही स्ट्रगल गर्नुपर्छ, हामी त त्यही स्ट्रगल गर्नुपर्छ भन्ने कुरो। बाबुरामजी हिँड्नुभयो, उहाँले मिस्टेक गर्नुभयो र यदि मिस्टेक नगरेको भए, सही गरेको भए त उहाँ बाबुरामजी अझ झन् अगाडि बढेर राष्ट्रले चाहिँ तपाईँ सधैँभरि म मूल संस्थापनतिर छु भन्ने होइन। मूल संस्थापन कुरा पनि होइन, कहिलेकाहीँ मूल संस्थापनले बेठी गरे पनि सही के हो गलत के हो भन्ने कुरा के अहिलेको अवस्था चाहिँ के हो त त्यही बताउँदैछु। बाबुरामजी हिँड्नुभयो, त्यो मैले गल्ती गर्नु भन्नुभयो लाग्छ, त्यसको चाहिँ भविष्य मैले देखिनँ र यहीँ बसेर लड्नुपर्छ भन्ने कुरा हो। त्यसपछि प्रचण्डजीको पनि त्यति राम्ररी चाहे पार्टी सञ्चालन गर्ने कुरामा होस्, चाहे चाहिँ सरकार सञ्चालन गर्ने कुरामा होस्, चाहे वैचारिक राजनीति विकास गर्ने प्रश्नमा होस्, हर विषयमा वास्तवमा उहाँहरूको चाहिँ अलिकता चाहिँ कमजोरी हुँदै जान थाल्यो कि त्यो करेक्सन हुनु भएन। भएपछि स्ट्रगल गर्दै गयो। त्यसपछि अब एक्लै सकिन्न, यो पार्टी एकता गर्नुपर्छ। नेकपा एमाले लाइनहरू उस्तै छ अब होइन, शान्तिपूर्ण चाहिँ आन्दोलनको कुराहरू छ, यही प्रक्रियाबाट जाने कुरा छ। संविधान बनिसकेपछि अब संविधान संविधानमा हाम्रा उपलब्धिहरू संस्थागत भइसके, त्यसैको कार्यान्वयन गरेर जाने हो। भनिसकेपछि अब के छ भने पार्टी एकता गर्नुपर्छ। अब विकास र समृद्धिको एजेन्डा छ होइन। अब राजनीतिक क्रान्ति एकसम्म अब हामीले अन्त्य गरिसक्यौँ। अब विकास र समृद्धि जानुपर्छ। अब छरिरहेका कम्युनिस्टहरू, मूल कम्युनिस्टहरू किन एकता नहुने हो न, मैले पनि पहल गरेँ, सबैले पहल गर्नुभयो, प्रचण्डजीले पनि गर्नुभयो र पार्टी एकता गरियो। अब ठुलो प्लेटफर्म भयो नि त। त्यस छलफल गर्दै जाँदा पार्टी एकता गरिसकेपछि हामीले झन्डै 2/3 मतको जनमत प्राप्त भयो। नयाँ संविधान निर्माण भइसकेपछि त्यसको कार्यान्वयनको सन्दर्भमा मैले तपाईँलाई जानकारी गराउनु खोजेको के छ भने अब पार्टी एकता गरिसकेपछि सर्वसम्मत पार्टी पहिलो अध्यक्ष 1 नम्बर अध्यक्ष केपी शर्मा ओली हुनुभयो, 2 नम्बर अध्यक्ष प्रचण्डजी हुनुभयो, सर्वसम्मत संसद दलको नेता केपी शर्मा ओली हुनुभयो, नेता मात्रै होइन प्रधानमन्त्री पनि हुनुभयो। भनिसकेपछि अब उहाँ त नेतृत्व आयो नि त, सबैले सर्वसम्मत बनायो नि त। अब हाम्रो एजेन्डा एउटै छ, सर्वसम्मत नेता बनाइयो। आफ्नो तत्त्व स्तरमा प्रचण्डजी, माधव नेपालजी, झलनाथ हामी सबै आफ्नो तत्त्व सिस्टममा जिम्मेवारी वहन गरेर जाने कुरा। बिचमा जुन किसिमको स्ट्रगल भयो नि, जो चाहिँ वास्तवमा विचार राजनीतिसँग मैले भनिहालेँ, योजना कार्यक्रम राष्ट्र जनता विकास समृद्धिसँग कुनै चासो छैन,
पद प्रतिष्ठाको लागि जुन किसिमको सङ्घर्ष भयो त्यो सङ्घर्ष वास्तवमा जायज थिएन भन्ने मेरो कुरा हो। विषयमा केन्द्रित हुनु पर्थ्यो। त्यस कारणले त्यो मूलधार भन्नुहोस् या मूल चाहिँ नि प्रचण्ड र माधव नेपालजीको प्रस्ताव राखेर प्रचण्डजीले प्रस्ताव हुने माधव नेपालजीले समर्थन गर्ने प्रधानमन्त्रीको लागि संसदमै त्यसरी चाहिँ केपी शर्मा ओलीजी प्रधानमन्त्री हुनुभएको भनिसकेपछि केपी शर्मा ओलीजी पहिलो अध्यक्ष भएको अनि पछि बिचमा माधवजीलाई अध्यक्ष चाहियो प्रचण्डजीलाई प्रधानमन्त्री चाहियो भनेर जुन किसिम स्ट्रगल भयो त्यो वैचारिक भएन। भाग शान्तिको लागि लडाइँ भएको हुनाले त्यो कुरा गलत छ र त्यसपछि उहाँहरू गलत स्टेप चालेर हिँड्नुभयो र जसरी केपीलाई पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट हटाउने उद्देश्यका साथ जो गर्नुभयो त्यो गलत थियो। त्यस कारणले मैले त्यो जायज थिएन भनेर मैले चाहिँ नि जुन मूलधार चाहिँ प्रचण्ड र माधव नेपालजीले पनि चाहिँ प्रस्ताव गरेर बनाएको नेता जहाँ छ नि त्यही नै मूलधार हो, त्यही सही छ र म त्यही छु। उहाँहरू जानुभयो, म त गएको होइन नि त्यही पास त यसपालि त म त्यही छु। खैर मूलधार कुन हो त त्यो अब वैधानिक रूपमा नजाउँ। मेरो विचारमा अहिले जे बताउनु भयो पद प्रतिष्ठा भाग शान्ति त्यसका लागि भन्नुभयो नि तपाईँलाई पनि ठ्याक्कै त्यही आरोप छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पद प्रतिष्ठा भाग शान्ति त्यसको चास्नी हाल्नुभयो, तपाईँले त्यस पछाडि त्यो करिब 30 वर्षदेखिको सम्बन्धलाई धोका दिनुभयो, आरोप यो छ। तपाईँ ठ्याक्कै त्यता लाग्नुभयो, मन्त्री हुनुभयो, यो अब काकताली पर्यो संयोग भयो थाहा भएन, परिस्थिति त्यो आयो नि त। अब यसमा हुन त तपाईँ यति बेला मात्रै मन्त्री बन्नु भएन, विगतमा 3-4 चोटि मन्त्री नै बन्नुभएको छ, उप प्रधानमन्त्री ऊर्जा मन्त्री बन्नुभयो, स्थानीय विकास नै बन्नुभयो, त्यस पछाडि तपाईँ शान्ति मन्त्री पनि बन्नुभएको छ होइन। भनेपछि विगतमा नि मन्त्री त बन्नुभएको हो, तर अहिले चाहिँ तपाईँ पनि त्यही पद प्रतिष्ठामा लोभिनु भयो, त्यस कारणले त्यो 30 वर्षको सम्बन्धलाई धोका दिनुभयो, आरोप यसरी आयो अर्को पक्ष होइन। अब मन्त्री बन्ने कुरा मेरो विचारमा त्यो ठुलो कुरा होइन होइन, बुझ्नु न। घरमा आगो लाएर खरानीको टिको लाएर हिँड्ने जस्तो चाहिँ नि विषय जस्तो लाग्छ कहिलेकाहीँ होइन। अहिले यो मन्त्री हुने कुरा सजिलो कुरा होइन, यो चुनौतीको यो सङ्कटको सामना गर्ने कुरा हो भन्ने मैले बुझिरहेको छु। हजुर, म त्यसमा खुसी छैन। कसरी समाधान मन्त्री भएकोमा नि खुसी हुनु न, वास्तवमा दुःख छ नि अहिले यो चाहिँ नि वास्तवमा भनेदेखि समस्या छ नि। जुन बेलामा साथीहरू होइन म त चाहिँ सिनियर मोस्ट मध्ये बन्ने यो संयुक्त पार्टी भए पनि त मन्त्री बन्नको लागि त मलाई त त्यो समस्या थिएन नि। पहिले पनि त चाहिँ मलाई प्रस्ताव आएकै हो, ल मन्त्री रोज्नुहोस् भने मैले त्यस बेला नमस्ते गरेर मन्त्री नरोज्नु म भएर हुँदैन, पार्टी मिलाउनुपर्छ भनेर म अस्वीकार गरेको मिडियामा पनि त आयो भनेर चाहिँ भाग शान्ति त्यति बेलादेखि चलाएको थियो होइन। भाग शान्ति होइन, मलाई प्रस्ताव राखिएको थियो तपाईँले मन्त्री हुनुहोस् यसरी गर्नु पऱ्यो, सिनियर साथी जानु पऱ्यो भने थियो। मैले होइन सबैलाई मिलाउनुपर्छ, पावर सेयरिङ मिलाउनुपर्छ, म मात्रै गएर हुँदैन, यो विवाद हल गर्नुपर्छ। अपेक्षा थियो होला नि त तपाईँ 9 महिने कालमा प्रधानमन्त्री ऊर्जा मन्त्री हुँदा पनि लोड सेडिङ व्यवस्थापनका प्रस्ताव ल्याएदेखि लिएर त्यति बेलादेखि गरेको हिसाबले अपेक्षा भएकाले तपाईँलाई त्यो हो। त्यो अनेक किसिमका चाहिँ अपेक्षाहरू मलाई प्रस्तावहरू थिए, मैले मानिनँ। म पार्टी एकता गराउनकै लागि नै बढीभन्दा बढी भिड्ने काम गरेर हामी निर्णायक जस्तो भइया पनि थियो। तर अब पछिल्लो चरणमा साथीहरू त सट्टै चाहिँ अब अप्रत्याशित रूपमा सडकमा जानुभयो होइन। अब सरकार चलाइरहेको पार्टी एकता भइरहेको त्यत्रो पार्टीको संयुक्त नेता भइरहेका नेताहरू होइन अब अलिकति धैर्यता नगरेर सडकमा गइसकेपछि अब देश त के छ भन्नुहुन्छ भने हाम्रा परिवर्तन मुद्दाहरू पनि सडकमा जाने भइए। अब सबै सडकमा गएर चाहिँ यो देशलाई यो व्यवस्था कसले टिकाउने, सबै सडकमा जाउँ ल, लाभारी छोडिदिने यो देशलाई। त्यस्तो अवस्थामा जुन साथीहरू केपी शर्मा ओलीकै नेतृत्वमा 3 वर्षसम्म सरकारमा बस्नुभयो, 3 वर्ष सरकारमा बस्नु भने मजाले बस्नुभयो, काम गर्नुभयो होइन। अनि पछि जब चाहिँ सडकमा गयो होइन, सडकमा जानुभयो, खैरो खन्न थाल्नु, अब खैरो खन्न थाल्नुभयो, मजाले त्यहीँ बसेर उहाँसित सँगै सहकार्य गर्नुभयो नि त। त्यसपछि सडकमा गएर यो भएन, आफै मन्त्री भएको छ केपी शर्मा ओलीको, आफ्नै त्यो नेतृत्व र आफूले गरेको काम सरकारमा बस्दा गरेको कामको खैरो खनिया छ। यो किसिमको जायज कुरा होइन। र अहिले फेरि सबै सडकमा गएको स्थितिमा भोलि चुनाव गराउनु पर्नेछ होइन। सबै चाहिँ सडक अहिले चाहिँ वास्तवमा अहिले युद्धको धङधङी निकाल्ने बेला त होइन नि, युद्ध र आन्दोलनको धङधङी के। अहिले त विकास र समृद्धि गर्ने बेलामा यो वास्तवमा यो सिस्टम बचाउने होइन, यो व्यवस्थालाई बचाउने होइन, विकास निर्माणलाई निरन्तर दिने, सबैले ढुङ्गा हान्न थाल्ने फेरि उही तरिका अपना धङधङी निकाल्यो भने के हुन्छ। आफूले चाहिँ 2/3 बहुमत सरकारले त के छ भने त्यसलाई व्यवस्थापन गरेर त्यसको नेतृत्व विकास र समृद्धिको नेतृत्व गर्ने ऐतिहासिक आवश्यकता छ। अब फेरि
राजाको निरङ्कुश व्यवस्थाको चाहिँ जमानामा जस्तो ढुङ्गा हान्ने चाहिँ यो किसिमको धङधङ्गी बेलामा आइरहन्छ। यो चुनौतीको घडीमा देशलाई बचाउनको लागि, विकासलाई बचाउनको लागि, चुनाव गराउनलाई, सिस्टम बचाउनको लागि गरिएको यो जिम्मेवारी हो। यो मैले चाहिँ त्यस्तो चाहिँ यो रहरले लिएको छ, रहरले लिएको कुरा। अब तपाईँ यो चुनौतीपूर्ण घडीमा त पुग्नुभयो, पुगेर पदभार गर्दै गर्दा, ग्रहण गर्दै गर्दा यस्तो विषयमा बोलिदिनु भयो जुन विषय विवादित थियो, चर्चामा थियो, त्यसले तपाईँलाई झन् धेरै चर्चा बनाइदियो। हुन त तपाईँ यसै पनि प्रचण्डजीलाई छोड्नुभयो भनेर चर्चामा रहिराख्नु भएको थियो, यसरी चर्चामा आउनुभयो, विवादास्पद विषयका कारण चर्चामा आउनुभयो। ऊर्जा सेक्टर कोल्याप्स नै हुन्छ यदि एमसिसी हामीले इन्डोर्स गरेनौँ भने, इम्प्लिमेन्ट गरेनौँ भनेर बोलिदिनु भयो। समाचार त त्यसरी आए हेर्नुहोस्। चाहिँ एमसिसीका प्रति तपाईँको यो मोह यो कसरी, यो किन विवादास्पद विषयमा पक्क बोलिहाल्नु परेको थियो? त्यो यो चुनौतीपूर्ण घडीमा यो तपाईँले जो भनिरहनु भएको छ नि, जो मिडियामा ल्याइयो नि, यो कतिपय साथीहरूको योजनाबद्ध हरकत हो भन्ने लाग्छ मलाई। त्यस्तो जसरी त मिडियामा म त्यो बोलेको छैन, म धेरैपल्ट खण्डन पनि गरिसकेँ, धेरैपल्ट स्पष्ट पार्नु पऱ्यो, तपाईँलाई पनि जानकारी रहन्छ। वास्तविक म बोलेको के हो, एमसिसी के हो र वास्तवमा हेडलाइनहरू त्यसरी आएको तपाईँले देख्नुभयो त। तपाईँले हेडलाइन त्यस्तो छ, तलपट्टि पढ्नुहोस् त मैले के बोलेको छु। कतिपयले राम्रो पनि लेखेका छन्, कतिले बङ्गाएर लेखिदिएका छन्। यो कुरा तथ्य मस्त छ र यथार्थ छ। त्यो चाहिँ हामीसित रेकर्ड पनि होला। भनेपछि एमसिसी लागू गर्नुहुन्न भन्ने हो? होइन, मेरो भनाइ के हो भने एमसिसी भन्ने जो लगानी नेपालमा आउने भनेर विगत 10 वर्षदेखिबाट धेरै नेता र प्रधानमन्त्री र अर्थमन्त्री यस्तो चुनौतीको घडीमा जिम्मेवारी सम्हालिरहँदा त्यो एमसिसीकै बारेमा पक्क होइन। एमसिसी त्यही त तपाईँले सुन्न त पर्यो नि, तपाईँले सुन्नु न होइन। यो वास्तवमा भन्नेदेखि यो एमसिसी मिलेनियम च्यालेन्ज जो छ, अनि पछि यो वास्तवमादेखि नेपालमा जो लगानीको रूपमा आइरहेछ विगत 10 वर्षदेखि धेरै सरकारले र अर्थमन्त्रीले, प्रधानमन्त्रीहरूले स्वीकार्दै आएको कुरा। कतिवटा प्रधानमन्त्री स्वीकार, त्यो इतिहास हामीले पढ्दा हुन्छ, अध्ययन गर्दा हुन्छ भन्ने लाग्छ। यसरी आयो, अहिले मात्रै विवादमा आयो। तर विवाद यसको खास लगानी के भने सडक र ऊर्जा क्षेत्रमा, ऊर्जामा पनि ट्रान्समिसन लाइनमा भन्ने छ होइन। नेपालमा जुन बेलामा म पहिला 72 सालमा चाहिँ ऊर्जा मन्त्री थिएँ, 18-20 घन्टासम्म लोड सेटिङ थियो। कार्ययोजना तपाईँले बनाउनु भएको लोड सेटिङ अन्त्य हुँदैछ भनेर, लोड सेटिङ अन्त्य हुँदैछ। यसरी हामी कार्ययोजना बनायौँ कि 79 बुँदा कार्ययोजना बनायौँ र त्यो 79 कार्ययोजना त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा हामी एक्सनमा कार्यान्वयन गर्ने, जुन बेलामा नाकाबन्दी र मैले भनिसकेँ भूकम्पले विच्छेद बनाएको देश थियो, त्यस्तो बेलामा हामीले त्यो कार्ययोजना बनायौँ र हामीले त्यसलाई लागू गर्ने बेलामा लोड सेडिङ मुक्त अझै आधारभूत रूपमा पुरा भइसकेको छैन। मूल रूपमा लोड सेडिङ मुक्त हुन्छ है, 1 वर्षभित्र लोड सेडिङ मुक्त हुन्छ मैले भनेकै थिएँ। त्यसको कार्यान्वयनको सन्दर्भमा त्यसका इतिहास कुनै बेला अध्ययन गरौँला, समीक्षा गरौँला। जहाँसम्म अहिले त्यति बेला म जुन बेलामा चुनौती थियो कि 18-20 घन्टाको लोड सेटिङ थियो होइन, त्यो चुनौती मैले सामना गरेँ र त्यसलाई एउटा व्यवस्थापन गर्ने एउटा मास्टर प्लान बनाएँ 79 बुँदे। अनि त्यसपछि अब अहिले अर्को चुनौती छ। त्यो चुनौती भनेको त्यो बेलामा इनर्जी कम थियो हामीसित, माग डिमान्ड बढी थियो, हाम्रो इनर्जी कम थियो। अहिले हामीसित इनर्जी बढी छ, डिमान्ड कम छ। त्यो 79 बुँदे मास्टर प्लानले सरप्लस बचतमा गयौँ भनौँ न, बचतमा गयो। अहिले चाहिँ यो त्यति बेला माग पुरा गर्न सकिएको थिएन, अहिले बचत छ, धेर छ, बग्रेलती भयो, फालिने अवस्था भयो। अहिले यो आउने जेठसम्ममा 50 मेगावाट खेर जाँदैछ, आउने भदौसम्ममा 500 मेगावाट खेर जाँदैछ। यस्तो प्रकारको सङ्कट छ। अब त्यो खोलामा बग्दैछ, आएछ, एनर्जी सिद्धिनेवाला छ। यस्तो किसिमको लस हुँदैछ। हामीले अरबौँ रकम हामीले दिनमा चाहिँ लस हुने सम्भावना बढेर गएको छ। यो चुनौती छ। त्यस कारणले अब यहाँनिर मैले भन्न खोजेको कुरा के छ भने एमसिसीले ट्रान्समिसन लाइन कि त हामीले देशमा खपत गर्न हैसियत राख्नु पर्यो, होइन भने हामीले एक्सपोर्ट गर्न पर्यो। त्यसको लागि ट्रान्समिसन लाइन बनाउने भन्ने छ। त्यो एमसिसीले ट्रान्समिसन लाइन बनाउने भनेको छ। अब त्यो एमसिसी बारेमा विवाद छ। अब एक दिन पनि लस गरियो भने हाम्रो चाहिँ भोलि आउने जो इनर्जी छ त्यो लस हुँदैछ, जस्तो हुँदैछ, देशले ठुलो क्षति बेहोर्दैछ आर्थिक रूपमा। भनेपछि मैले एमसिसीको बारेमा बोलेको कुरा यही कुरा राख्दै मैले आज पनि म भन्दैछु एमसिसीको बारेमा कि यसलाई खारिज गर्न पर्यो। त्यसो भए त्यो तपाईँले भनेको बचतको अवस्थामा रहेको विद्युतलाई व्यवस्थापन गर्नका लागि एमसिसी जरुरी छ? जरुरीको मैले भन्न के हो त? एमसिसीले त्यहाँ लगानी गर्ने भनेको छ, जुन किसिमको त्यो आवश्यक छ। त्यसो भए पाउनु न, त्यो एमसिसी पार्नुहोस् है। तपाईँको लागि तपाईँले अलि त बिचमा मलाई डिस्टर्ब नगरिदिनु न, बताउनुहोस्। मैले भन्न खोजेको कुरा कि एमसिसी कि हामीले खारिज गर्न पर्यो। एमसिसी लगानी गर्ने भनेको छ, त्यसमा विवाद छ। हामीलाई 1 सेकेन्ड पनि रोकिनु भएको छैन। अब त्यो हाम्रो राष्ट्र हितमा पक्षमा छैन भने त्यसलाई खारिज गरौँ।
छ के त त्यो तपाईको दृष्टिकोण बताउनु न। सुन्नु न, त्यसलाई खारिज गरौँ। होइन, त्यसलाई चाहिँ लागू गर्ने छ, त्यसका राष्ट्रहित विरोधी चाहिँ त्यस्ता प्रावधान छन् भने त्यसलाई करेक्सन गरेर गरौँ। जो साथीले उठाउनु भएको छ यसलाई करेक्सन गर्नु, ठिक छ करेक्सन गरौँ, छिटो गरौँ भन्न खोजेँ कि मैले। कि यसलाई खारिज गरेर अर्को लगानी खोजौँ, या चाहिँ के छ भनेदेखि देशको चाहिँ आफ्नो स्रोतबाट हामीले गरौँ। ढिला 1 सेकेन्ड पनि हामीले पर्खिने स्थिति छैन। गर्ने तपाईँहरू हो नि त, यो दृष्टिकोण त बनाउनु होला नि। अब हामीले गर्न खोजेको के छ कि यसलाई चाहिँ अब देशको हितमा हित अनुकूल बनाएर त्यस्ता प्रतिकूल छ त, अनि कतिपय बुदाहरू बदल्नुपर्छ भन्ने छ। कतिपय आधारहरू त्यसमा छन् नि, वास्तवमा छलफल गरेर राजनीतिक पार्टी छ, यो सरकारले मात्रै गरेर हुन्छ कि बेकारमा सरकारले गरौँ हङ्गामा हुन्छ। त्यस कारणले प्रतिपक्ष लगायतका देशसँग सरोकारवाला विशेषज्ञहरूसँग कुराकानी गरेर प्रतिपक्ष त मुख्य प्रतिपक्षले त त्यो बेलादेखि अपनाउन त लिएकै थियो नि, अपनाउन लिएको छ, अथवा प्रतिपक्षसँग पनि कयौँले चाहिँ विरोध गरिरहेको छ। पार्टीभित्रको प्रतिपक्ष, पार्टी बाहिरको प्रतिपक्ष, यससँग सम्बन्धित विशेषज्ञहरूलाई राखेर हामीले यसमा राष्ट्रिय हित विरोधी विपरीत चाहिँ प्रावधान छन् भने त्यसलाई कटौती गरेर सहमति गरेर गरौँ। भनेपछि एमसिसीको विषय बोल्दा पनि टाउको चाहिँ खुब दुखेछ यो बिचमा, त्यसो उचालिहाल्छन्। त्यस कारणले त्यसका राष्ट्र हित विपरीत चाहिँ जस्तो प्रावधानहरूलाई हटाएर यसलाई कार्यान्वयन गरौँ। होइन कार्य गर्न सक्ने स्थान कसकस गरिरहने यसलाई खारिज गरिदिउँ र देशले लगानी गरौँ या अर्को लगानी खोजौँ। 1 सेकेन्ड पर्खिनु हुन्न भनेपछि सुधारेर यसलाई कार्यान्वयन गरौँ, या सुधारेर कार्य गरौँ या खारिज गरौँ। सुधार हुन सक्दैन, सहमति हुँदैन, यसमा ठुलो विवाद आइरहन्छ, हङ्गामा भइरहन्छ होइन। ए बाबा यत्रो लगानी दिएको छ 54-55 अर्बको, गर न काम गरिदिन्छु भन्दा पनि त्यसमा शङ्का जनाउनु पर्ने किन? होइन, राष्ट्र हित विपरीत चाहिँ खालका चाहिँ प्रावधानहरू र राष्ट्रलाई हित नहुने खालका प्रावधान भएको कारणले त त्यसलाई त फेरि करेक्सन त गर्नु पर्यो नि। भनेपछि त्यहाँ विवादित राष्ट्र हित विपरीतका काम पनि कतिपय त्यस्ता लागेको छ भने सहमति गरेर गरौँ। मैले त तपाईँको दृष्टिकोण बुझ्दैछु नि, तपाईँलाई चाहिँ के लाग्यो? मैले के छ भने अब मैले त्यो अहिले भनेर फाइदा छैन, मैले भनेको नि टाउको दुख्ने अवस्था आउँछ, फेरि बेकारमा यसमा फसेर केही छैन। मैले त के छ भने अब अर्थात् अब यो एमसिसीको विषयमा भरसक नबोल्ने तपाईँ? होइन, नबोल्ने होइन। यसलाई मेरो भनाइ के छ भन्नु चाहिँ मैले त बोलेँ नि त, म यति मात्रै बोल्न चाहन्छु। धेरै भित्र पसेर चाहिँ यसमा माथा पञ्चार गरेर केही फाइदा छैन। मात्र के भनेदेखि या यसलाई सहमति गरेर गरौँ, म त्यतिखेर राख्छु नि मेरो कुरा त। के गर्नुपर्छ भने म त बहसमा राख्छु नि त। हजुर, होइन, कति सहमति गर्नुपर्छ, कति गर्न हुन्न, या यसलाई खारिज गर्नुपर्छ, मेरो कुरा राख्छु नि। यसलाई एउटा डिबेटको एउटा चाहिँ बहसको आवश्यकता छ, एउटा छलफलको आवश्यकता छ। छिटोभन्दा छिटो कुनै समय नगुजारिकन छिटोभन्दा छिटो यसलाई चाहिँ हामीले गर्नुपर्छ भन्ने हो। होइन, गर्न सकिन्न, अब यसलाई विवाद, यसलाई सहमति ल्याउन सकिन्न। अर्थात् एमसिसीको विषय वारपारको तहमा पुगौँ, वारपार पुगौँ, बिल्कुल। अब यहाँ विषय के आउँछ भन्दा यो विद्युतलाई व्यवस्थापन गर्न एमसिसी जस्ता परियोजना लागू गरौँ, त्यो सुधारेर हो कि के गरेर एउटा आशय त्यो पनि आयो, अर्को होइन भने खारेज गरौँ त्यो पनि भनियो। एकातर्फ हामी विद्युत तपाईँ बताउनु हुन्छ, डाटा दिँदै हुनुहुन्छ, खेर जाने अवस्थामा छ, गइ नै सक्यो भन्दै हुनुहुन्छ। विद्युत एकातिर खेर गएको छ, अर्कोतिर बिजुली बाल्न पाइनौँ भनेर प्रदेश नम्बर 1 कै मुख्यमन्त्रीको क्षेत्रको जनताले गुनासो गरेका समाचार हामीले बजाइरहेछौँ। त्यस्ता दूरदराजमा छन्, करिब 10-12% जनता अझै पनि विद्युतको पहुँचमा छैनन् है। तपाईँहरूको तथ्याङ्कले 89% हाराहारी मात्रै विद्युतको पहुँचमा छ भन्छ। ठिक छ, हेर्नुहोस् है, भनेको विद्युत खेर गइरहेछ, अर्कोतर्फ विद्युतको पहुँचमा जनता छैन। यो सन्तुलन नमिलेको अवस्थाबाट हुटहुटी चिन्ता। अब हाम्रो के छ भने डाटाले के बताउँछ नि, करिब अहिलेको चाहिँ नि हाम्रो मौजुदा विद्युत 1466 छ होइन, नेपालभित्र र बाहिरबाट लिएको आधारमा कति छ भन्दा पनि त्यसको पहुँचमा कति जनता छ? त्यसमा चाहिँ नि 86%ले विद्युत उपयोग गर्न पाइरहेको छ, बाँकीले पाएको छैन। 15%को हाराहारीमा हाम्रो चुहाबाट छ। हजुर, चुहाट पहिलाभन्दा रोकिएको थियो। म आउँदाखेरि चाहिँ कति भनेदेखि 25-26% त्यति बेला थियो, जुन बेला म 72 सालमा, त्यसलाई कम गर्दै गएर 15% झारेको, अहिले 15% रहेछ। हजुर, अहिले पनि मैले डाटा लिइसकेँ। यो बिचको 5 वर्षमा त्यो काम हुन सकेन्छ चुहाट घटाउनु भनेपछि हल्ला त धेरै भएको थियो नि त। हो, त्यो हामीले चाहिँ त्यतिखेर पनि स्टेप चाहिँ चुहाबाट हटाउनको लागि धेरै एक्सनमा गयौँ। म आफै प्रहरी लिएर पनि मुभ गरेँ, सारा चिज गरेँ, यो थाहा छँदैछ। अर्को कुरा मैले भन्न खोजेको कि अहिले मेरो सिधा प्रश्न, यसलाई हामीले 3 वर्ष जाने अवस्थामा छ, जनतालाई त्यो 100% जनतालाई विद्युतको पहुँचमा कसरी पुर्याउनुहुन्छ? अब हामीले 3 वर्षभित्रमा 100% जनतालाई चाहिँ विद्युत पुर्याउने लक्ष्यका साथ अगाडि बढिरहेको छ। एउटा त्यो मास्टर प्लान। अर्को हाम्रो समस्या कहाँ छ भनेदेखि विद्युत उत्पादन भइरहेको छ होइन, र हामीले जुन किसिमको यो संरचना छ नि, संरचना जीर्ण अवस्थामा छ, कमजोर छ। विद्युत नभएको कारणले होइन, जहाँ चाहिँ हाम्रो विद्युत प्रसारण गरेका छौँ
व्यवस्थापन गरेका छौँ। त्यहाँ बेला मौका ट्रिपिङ हुन्छ नि, बेला सट्ट बिजुली जान्छ कि कतिपय त त्यहाँ मिडियाहरूले कति छ भनेपछि टोपबहादुर रायमाझी आए अब लोड सेडिङको डाटा बनाउँछन्। यस्तो किसिमले त भन्न कि यस्ता मान्छेलाई त अब के बिरामी यस्ता मिडियाका साथीहरूलाई म आग्रह गर्न सक्छु कि तथ्यको आधारमा तपाईहरु अगाडि बढ्नुस् भन्ने कुरा हो। त्यो किसिमले पनि खेल्न थालियो हैन, त्यो आइसक्यो नि, त्यो त कति ठाउँ मिडियामा लोड सेडिङको शेड्युल आउँदैछ भनेर भनेर अब हामीले चाहिँ लोड सेडिङ त हुनेवालै छैन। ओके, मैले यति कम्प्लिट गरेँ। अनि पछि के छ भने हाम्रो संरचना एकदम कमजोर छ। मैले 3टा कुरा उठाएको थिएँ कि अहिले मैले चाहिँ अस्ति चाहिँ टिपिङ भयो नि, ठाउँ ठाउँमा यसो बिजुली फ्याटेफुट्टे गयो नि, यसमा डाटा हेर्दाखेरि टोपबहादुर आएर बिजुली भने राति 2 बजे 1 बजेसम्म फोन गर्ने मान्छेहरूले त्यस्तो पनि गरियो। यसमा के छ भनेदेखि अहिले पोहोर साल र अहिले हेर्दाखेरि जति गत वर्षमा हेर्दाखेरि श्रावण महिनामा 1426 पटक चाहिँ नि बिजुली गएको थियो। श्रावण महिनामा के ठाउँ ठाउँमा के टिपिङ भएको थियो। अहिले 1539 पटक भएको छ। पोहोर लास्ट इयर अलि श्रावण महिना बढेको थियो। ओके, त्यतिखेर त म आइसकेको थिइनँ। अब भाद्र महिनामा 1386 पटक गएको छ गत वर्ष। अहिले चाहिँ नि 1286 पटक गयो यसपटक। त्यति बेला नि तपाईँ महिनामा त्यति बेला वर्षमान जी असोज महिनामा 831 पटक गयो असोज महिनामा लास्ट इयर। अहिले 864 पटक गयो, बढेछ। अहिले बढेछ। त्यो असोज महिना पनि म थिइनँ होइन। कार्तिक महिनामा 476 पटक गयो। त्यसपछि कार्तिक महिना गत वर्ष 520 पटक गयो। मङ्सिरमा 557 पटक गएछ लास्ट इयर। यसपटक 343 पटक। यो त तपाईँ आएपछि हो, म आएपछि बरु। यो त हाम्रो डाटा हुन्छ, रिड्युस छ, त्यो घटेको छ। र अहिले यो पुसको आइसकेको छैन, किन मङ्सिर भोलि पर्सि आउँछ। डाटाले त घटेको देखाउँदो रहेछ हो। त्यस कारणले यो त हाम्रो त त्यहाँ त रेकर्ड हुन्छ नि, कति पटक गयो, कति घन्टा गयो। घन्टाकै रूपमा हेर्नुहुन्छ भने पनि त्यो घन्टाको रूपमा पनि हाम्रो। मैले भन्नु खोजेको मैले तपाईँलाई मसिनो पाराले भन्छु। 1-2टा कुरा के छ भने यहाँ मिडियामा पनि आयो कि टोपबहादुर रायमाझीले के अरे यो कुलमान घिसिङलाई ल्याएनन् त्यतिखेर चाहिँ नि हुँदाखेरि होइन। कार्ययोजना कुरा मात्रै होइन, फाइल त्यसपछि आउनुभयो भनेर तपाईँले भन्नुभएको हो। यो प्रश्न मलाई भन्न दिनुहोस्, किनभने धेरै भ्रम छ कि त्यसैमा लिङ्केज छ नि त, तपाईँलाई सहज हुन्छ। त्यसैमा लिङ्केज प्रश्न छ, कृपया तपाईँलाई सहज हुन्छ। अब तपाईँले डाटा त दिनुभयो, गत वर्ष र अहिलेको तुलना गरेर दिनुभएको छ है। अब विद्युत सरप्लसमा छ, एकातर्फ उपभोक्तालाई विद्युतको पहुँचमा पुर्याउनु पनि छ 100%लाई, त्यो 3 वर्षे कार्ययोजना तपाईँले बताइराख्नु भएको छ, 3 वर्षभित्र पुर्याउँछौँ। अर्कोतर्फ फेरि बिजुली बेच्ने कुरा पनि हाम्रो छ, फेरि अन्तर्देशीय प्रसारण लाइनका विषय। त्यसको कमान्डर, मूल कमान्डर त तपाईँ नै हुनुभयो अहिलेको हिसाबमा। काम गर्ने फिल्डको कमान्डर चाहिँ गतिलो भएन, त्यो गतिलो मान्छेलाई बाइपास गरेर अघि बढियो। मानिसहरूले अपेक्षा पनि राखेका छन्, सँगसँगै शङ्का पनि गरिरहेछन्। त्यति बेला त कार्ययोजना बनाएर फाइल बनाएर रेडी गरे पछाडि कुलमान जस्तो व्यक्तिलाई तपाईँले व्यवस्थापन गरिदिनु भयो। त्यस पछाडि यी काम फिल्डमा गर्ने गरीको हिसाबले परिणाम देखिए। त्यो एउटा कुशल नेतृत्व पनि थियो, टिमवर्क थियो, टिम मिलेको थियो। अहिले पनि उहाँ आए पछाडि बा कुलमान आउनुहुन्छ कि यो सबै व्यवस्थापनको पाटोमा मूल नेतृत्व तपाईँ, प्रधानमन्त्री केपी शर्मा ओली लगायतले लिनुहुन्छ। फिल्डमा अपरेटिङ तहमा उहाँले काम गरिदिनुहुन्छ र एउटा परिणाम फेरि आउँछ कि भन्ने एउटा अपेक्षा मानिसहरूको त्यो पनि छ। अर्को सँगसँगै समाज यसरी विभाजित छ, यिनीहरूले त गर्नै दिँदैनन्। तपाईँले अघि बताइराख्नु भएको छ नि, ऊर्जा मन्त्री आयो, अब टोपबहादुर रायमाझी आयो, लोड सेडिङको सेड्युल आउँदैछ भने जस्तो। अर्को पक्ष त्यहाँनिर विमति राखिरहेछ, यिनीहरूले त आउन लागेछ भने त्यसलाई आउनै दिँदैनन्। यो खालको मानिसहरूको धारणा यसरी बनिरहेको छ। गर्नुहुन्छ चाहिँ के कुलमान आउँछन् या त्यसमा बार लगाउने काम हुन्छ त? अब कृपया यो जवाब सर्वाधिक चाहिँ मानिसहरूका लागि जिज्ञासाको प्रश्न छ। जुन बेलामा मैले 72 सालमा त्यो सङ्कटको घडीमा लोड सेडिङको अवस्था मैले त्यो ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेको थिएँ। त्यसपछि मैले त्यो मास्टर प्लान बनाउनको लागि मैले कुलमान 79 बुधे तपाईँहरूले कार्ययोजना मैले कुलमान घिसिङलाई पनि त्यहाँको चाहिँ त्यो मास्टर प्लानको चाहिँ कमिटीको सदस्य मैले निर्माण गरेँ, उहाँलाई बनाएको थिएँ होइन। त्यसपछि कुलमानजीमा अलिकति राम्रो क्षमता छ भनेर मैले उहाँलाई चाहिँ नि ल्याउनको लागि मैले 3 महिनासम्म इभ्यालुएसन गराएँ।
इभ्यालुएसन 3 वर्ष छैन। किनभने पुरानो चाहिँ एमडी के थिए भनेदेखि बिचमा चाहिँ समय सकिया थिएन, उनलाई हटाएर तुरुन्तै ल्याउँ भने फेरि स्टे अर्डर आइहाल्छ। स्टे अर्डर नल्याउने किसिमले पूर्ण कर्णी जस्ता चाहिँ त्यो भूतपूर्व सचिव, म भौतिक मन्त्रालयमा काम गर्दाखेरि उहाँ सचिव हुन्थ्यो, एकदम क्षमतावान सचिव, त्यो जमानाको एकदम त्यो डाइनामिक सचिवनेस थियो त्यहाँ, क्लिननेस। त्यस्तो सचिवलाई ल्याएर मैले चाहिँ वास्तव अरूले भने मान्दैन, उनले मैले चाहिँ उहाँलाई ल्याएर कुलमानलाई ल्याउनको लागि इभ्यालुएसन गराएँ। मैले सबै इभ्यालुएसन गरेर 3 महिनासम्म सबै पत्र ठिक्क पारेको। त्यो बेला सरकार चाहिँ छोड्नुपर्ने हो। त्यसपछि अर्को चाहिँ जनार्दनी आएर उहाँलाई ठ्याक्कै क्लिक गर्ने मैले पाएको थिइनँ। उहाँले त्यो 79 बुधे निर्माण गर्नुलाई योगदान गर्नुभएको कुलमानजीले। त्यसपछि उहाँलाई ल्याउनको लागि पनि मैले ठुलो योगदान गरेको छु। भनेपछि कुलमान यताउति भन्ने कुरा बेकार कुरा। मैले जो उहाँलाई ल्याउनको लागि 3 महिनासम्म इभ्यालुएसन कुलमानजीले धेरै ठाउँ इन्टरभ्यू दिनुभएको छ। कुलमानजीले कि टोपबहादुर रायमाझी मान्यज्यू मन्त्री हुँदा रेकर्ड पनि छैन कतिपय ठाउँमा। उहाँले चाहिँ के छ भने जुन किसिमको 79 बुधा मास्टर प्लान बन्यो, ऊर्जा सङ्कट निवारण कालको चाहिँ मास्टर प्लान बन्यो, त्यो कार्यान्वयन गर्दाखेरि हामीले यो उपलब्धि हासिल गरेका हौँ। देशमा लोड सेडिङको उपलब्धि भनौँ न लोड सेडिङ मुक्त गर्न हामी सफल भएका हौँ भन्ने उहाँले चाहिँ धेरै ठाउँमा इन्टरभ्यू दिनुभएको छ। पछि पनि भन्नुभयो र उहाँप्रति मेरो गुनासो छैन। उहाँले राम्रो काम गर्नुभयो। मभन्दा पछि आउने मन्त्रीज्यूले पनि राम्रो काम गर्नुभयो, त्यसलाई फलोअप गर्नुभयो, 79 बुधाले बेसी बनाउनु भयो। त्यो उहाँहरूले बोली पनि रहनु भएको छ, त्यसमा कुनै समस्या भएन। मान्छेले बुझ्दाखेरि ठिक लिनु, कसैलाई चाहिँ वास्तवमा उसले गरेन मैले गरौँ भन्ने कुरा होइन। म त्यति प्रचारमा आउने मान्छे होइन, काम गर्ने अब खालि फल नखोज्ने जस्तो प्रचार धेरै गर्ने मान्छे म होइन। त्यस कारण खालि ठिक छ। सुन्नुहोस्, अबको कुरा के छ भन्नुहुन्छ भने हामीले एउटा बेस बनिसकेका छ। अबको हाम्रो चुनौती भनेको पुरानो मैले अस्ति चाहिँ यो टिपिङ भयो बेलामा कहाँ फाटफुट बिजुली गयो भनेपछि हामी बिजुली कम भएर होइन, इनर्जी कम भएर होइन। समस्या के भने हाम्रो संरचना जीर्ण छ कि एकदम कमजोर छ। ओके, अब मैले तपाईँलाई प्रश्न उठेँ नि, त्यो चाहिँ के हुन्छ भने त्यो त हामी सल्लाह गर्छौँ होइन। सल्लाह गरेर बाहिरको मागले मात्रै पुरा गर्नु, त्यतिखेर ल्याइयो। कुलमान नभइकन देशै चल्दिन, कुलमान नभइकन चाहिँ त्यो मन्त्रालय के अरे विद्युत प्राधिकरणै चल्दिन भन्ने पनि त होइन। अरू पनि त देशमा योग्य मान्छेहरू छन्, उहाँ हुनुहुन्छ, उहाँप्रति मेरो त्यो गुनासो छैन। उहाँ नआए देशै डुब्छ भन्ने कुरा पनि त होइन, अरूले चलाउनै सक्दैनन् भन्ने पनि होइन। त्यो त्यसरी व्यक्तिका पछाडि दौड्ने कुरा पनि मलाई तर फेरि उहाँलाई होइन राम्रो व्यक्ति त अरू छैनन्, उहाँ मात्रै हुनुहुन्छ भन्ने पनि त होइन। फेरि अरूले गर्नै सक्दैन भन्ने हुन्छ होइन। म नभइकन देशै चल्दिनँ भन्ने त म नभइकन चलिरहेछ होइन। म ऊर्जा मन्त्री बिचमा भइनँ, उहाँ साथीहरूले गरिरहनु भयो। भनेपछि त्यस्तो कुरा हामीले कस्तो चल्छ र चलाइन्छ भन्ने प्रश्न हो नि, त्यसमा शङ्का छैन। त्यसमा चाहिँ राम्रो मान्छे ल्याउनको लागि त हामी प्रयत्न गर्नुपर्छ, नयाँ मान्छे उत्पादन गर्नुपर्छ। मैले जिन्दगी चलाउनुपर्छ भन्ने पनि होइन, अर्को साथी जिन्दगी चलाउनुपर्छ भनेर नयाँ पिँढीलाई हामीले हस्तान्तरण गर्नुपर्छ। म पनि यो वास्तवमा सिधा सिधी रूपमा अहिले नै कुलमानको विषय त्यति छलफलको विषय नबनाऊ भन्ने होइन, नबनाऊ भन्ने पनि होइन, बनाऊ। तर हामीले त्यहाँ छलफल पुगिसकेका छैनौँ। अहिले काम भइरहेछ होइन। अहिले मैले भर्खर आएको छु, राम्ररी बुझ्न पनि पाएको छैन। हेर्नुहोस्, एक प्रकारले भन्यो भनेदेखि अहिले सङ्कटको घडी छ, पार्टीभित्रै विवाद छ, तपाईँ देखिरहनु भएको छ नि। अर्को कुरा के छ भने सरकार लाभरी जस्तो भइरहेछ, पार्टीभित्रै विवाद छ, मान्छेहरू सडकमा गइरहेछन् होइन। पार्टी सम्हाल्ने कि देश सम्हाल्ने कि सरकार सम्हाल्ने कि मन्त्रालय सम्हाल्ने कि तपाईँको चाहिँ जिल्ला सम्हाल्ने कि समस्या छ नि। यो सङ्कट त हामीले बिहोर्नु पर्यो। आइरहेको त फेरि जो आइरहेको छ त्यो त त्यसबाट त निर्भीक भएर फेरि अगाडि त बन्नु पर्यो। ओके, अब यहाँ हुन त अब तपाईँको जलस्रोत र सिँचाइको क्षेत्राधिकार भएको मन्त्रालय पनि हो। यहाँ अब जलस्रोतसँग जोडिएको पानी जाँचका विषयदेखि लिएर कति विषय थिए ती हामीले यही बहसमा संवाद गर्न सकेनौँ, समय पनि अपुरो भयो। अन्तिम प्रश्न, अब मैले त्यो पाटोलाई छोड्नु नै पर्ने भयो। सिँचाइ र जलस्रोतको मामिलालाई यो देशका हामी जस्तो नयाँ पिँढी आउँदै गरेको नयाँ पिँढी अब 50 वर्ष त तपाईँको राजनीतिमा पुगेको छ, त्यो 50 वर्ष पुग्नेहरूको अबको 50 वर्ष पछाडिको यो देशको सुदूर भविष्य के भनेर चिन्ता गर्ने मानिसहरू पनि छन् नि। देशको अनुहार सुदूर भविष्य के छ भनेर चिन्ता गर्ने मानिसहरूलाई तपाईँको सन्देश के छ? तपाईँको सुदूर भविष्य बनिँदैछ, अब देशको बनिँदैछ, चिन्ता नगर्नुहोस् भनेर पुरानै हुने गरीको खालको आश्वस्तता पार्न चाहनुहुन्छ, या हामी 7 देखि 17, 17 देखि 46, 47, 47 पछाडिका यी गतिविधि यो परीक्षण एक हिसाबले एक्सपेरिमेन्टमा मुलुक गयो नि, त्यसैले नै गुज्रिन्छ। अहिले चाहिँ अब आशावादी हुने अवस्था छैन भन्दिने के भन्ने? म बिल्कुल म यसमा नयाँ विचार राख्दछु। हाम्रो पिँढीले, हामीभन्दा अग्रज अझ पुरानो पिँढीले देशको चाहिँ सामन्ती निरङ्कुश व्यवस्थाको अन्त्यको लागि हामीले चाहिँ 70 वर्ष लड्यौँ।
अब हामीले के छ भने यो जुन नयाँ व्यवस्था आएको छ, सङ्घीय गणतान्त्रिक व्यवस्था आएको छ, यो ज्यादै नै महत्त्वपूर्ण व्यवस्था हो होइन राष्ट्र र जनताको लागि। त्यस कारणले हाम्रो पिँढीले जो विगतमा पुरानो व्यवस्था फाल्नलाई योगदान गर्यो, हामीले जति सक्छौँ अब के छ भनेदेखि हामीले त्यो योगदान गरिसकेपछि अब पुरानो पिँढीले छोडेर अब नयाँ पिँढीलाई तयार गर्नु पर्यो। नयाँ पिँढीलाई नवनिर्माणको नेतृत्व अर्को पिँढीले लिनु पर्यो। वास्तवमा हो, हामी ध्वंसात्मक अथवा परिवर्तनको नेतृत्व माओले जस्तो तपाईँले निर्वाह गर्नुभयो, देङ स्याओपिङ यहाँ आउनु पर्यो अब अर्को। यस अब चाहिँ नि वास्तवमा हामीले कति सक्छौँ त्यतातिर ओरिएन्टेसन दिनुपर्ने हुन्छ। यसमा केपीजीको स्पष्ट धारणा छ। म केपीजीलाई मान्ने एउटा पक्ष के हो भनेदेखि म अब यसपछि नयाँ पिँढीलाई हस्तान्तरण गर्छु र म पार्टी अध्यक्ष पनि अब हुने होइन, म अब प्रधानमन्त्री पनि हुने होइन, म चुनाव पनि लड्दिनँ, म महाधिवेशनमा चुनाव पार्टी अध्यक्षलाई पनि उड्दिनँ भनेर उहाँले त्यो कुरा उद्घोष बाहिर पनि गरिसक्नु भएको छ। अर्थात् यो भनेपछि उहाँको पोजिटिभ कुरा, त्यसलाई म पोजिटिभ मान्छु। अरू हामीले पनि त्यतातिर सोच्ने बेला आइसक्यो। अब हामीले एउटा चाहिँ नि राजनीतिक क्रान्तिको नेतृत्व गऱ्यौँ, त्यही पिँढीले विकास र समृद्धिको नेतृत्व गर्न सक्छ सक्दिनँ भन्ने एउटा क्वेसन आइरहेको अवस्थामा अब नयाँ पिँढीलाई कर्मशः तयार गर्ने र त्यतातिर हस्तान्तरण गर्ने एउटा माध्यमको रूपमा हामीले नयाँ पिँढीका लागि त्यो अवसर त भयो। सँगसँगै पुरानो पिँढीलाई चाहिँ परिवर्तनको नेतृत्व त गऱ्यौँ, आफ्नै पालामा विकास र समृद्धिको नेतृत्व गर्न सकिएन छ भन्ने कुराको हिसाबको एक खालको पछुतो पनि हुने चाहिँ पक्का भयो। त्यो पनि त्यसलाई त्यसरी पनि पछुतो मान्नु हुँदैन। हामीले त त्यत्रो चाहिँ नि मान्छे 100औं वर्ष लड्दा पनि त त्यो पुरानो व्यवस्था फाल्न सक्दैन नि। हामीले त आफ्नै जीवनकालमा पुरानो व्यवस्था फाल्यौँ, नयाँ व्यवस्था ल्यायौँ। अब हामीले के छ विकास र समृद्धिको हामीले कति छौँ गोरेटो लगाइदिउँ, हजुर डोराइदिउँ र नयाँ पिँढीलाई नै हामी तयार गर्नुपर्छ। नयाँ पिँढी त्यसको विकल्पै छैन। हवस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रमको निर्धारित समय सक्यो। आज हामीले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री जो अर्घाखाँचीबाट प्रतिनिधि सभाका लागि प्रतिनिधित्व गर्नुहुन्छ, 64 सालदेखि निरन्तर उहाँ त्यहाँबाट प्रतिनिधित्व गर्नुहुन्छ, टोपबहादुर रायमाझीसँग संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।